and taste, whether there is an association between these two variables. Your job title ma ke char wata chha ra job? Job title ma category hola ni ta char wata. Haina के अरे यो एजको पनि यस्तो भयो, यसलाई चाहिँ के अरे हामी सुन गर्नु पर्यो. मेरो स्क्रिन देखिरहेछ दाइ? अँ देखिन्छ. म एसपिएसएसमा गएँ है त. हस् क्वेसन त क्लियर भयो होइन? एज र जब टाइटल बिचको रिलेसन हेर्नु पर्यो. रिलेसन एसोसिएसन भनेपछि चाहिँ काई स्क्वायर टेस्ट पनि गर्न पर्यो. यहाँ तल एउटा बक्स पनि छ काई स्क्वायर भन्ने. यो पहिला त यो टेबल बनाउनु पर्यो यो बाइभेरिएट डिस्ट्रिब्युसनवाला, अनि त्यस पछाडि चाहिँ यिनीहरू बिचको रिलेसन एसोसिएसन हेर्नु पर्यो. अनि त्यो रिलेसन एसोसिएसन हेर्ने बेलामा चारवटा जब टाइटल भएको भएर काई स्क्वायर आकर्षित भएको कि के? हजुर, एसोसिएसन भन्ने बित्तिकै नर्मली दुइटा यसमा एज र ऊ चाहिँ दुइटा भेरिएबल बिचको एसोसिएसन हेरेको छौँ. त्यो भेरिएबल बिचमा पनि फ्याक्टरहरू धेरै छ नि त. त्यो फ्याक्टर धेरै भन्दा पनि एसोसिएसन हेर्नु पऱ्यो भने हामीले अहिलेसम्म जानेको एसोसिएसन रिलेसनसिपमा चाहिँ अथवा डिपेन्डेन्सी अफ डिपेन्डेन्सी अफ वान भेरिएबल भनौँ न, कुनै डिपेन्डेन्सी चेक गर्ने र यो तिन चारवटा कुरा भन्थे क्या सरले. यिनीहरू गर्नु पऱ्यो भने इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स, अनि चाहिँ डिपेन्डेन्सी, अनि हजुरको एसोसिएसन, अनि रिलेसनसिप, यी चारवटा चिज आयो भने एक्जाममा त्यो काई स्क्वायर टेस्ट हो भन्ने बुझ्नु पऱ्यो. यसमा एसोसिएसन दुईवटा फ्याक्टरको बिचमा, दुईवटा भेरिएबलको बिचमा छ. फ्याक्टर त प्रत्येकको त्यो फेरि ग्रुप छ के अरे होइन. अब यसमा चाहिँ काई स्क्वायर भनेर रिलेसनसिप एसोसिएसन भनेको छ, त्यसैलाई आधार मानेर अगाडि बढ्नु पर्यो. यसमा चाहिँ अब यो सबभन्दा पहिला त त्यसले दिएको बाई भेरिएट डिस्ट्रिब्युसन बनाउन जानु पर्यो. यति ग्रुपमा कति फ्रिक्वेन्सी छ भन्ने निकाल्ने हो होइन. दुइटा जस्तो सोधेको छ क्वेसनमा त्यस्तै खालको हामी टेबल बनाउनु पर्यो. क्वेसनमा चाहिँ एज रोमा राखेको छ, जब टाइटललाई कोलममा राखेको छ होइन. अब सेम त्यही तरिकाले यहाँ गयौँ भने दाजु स्टेप लेख्न पर्ने भए लेख्नु होला है. अनि एनालाइज, एनालाइजमा जाने एनालाइज हजुर. त्यसपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हजुर, त्यस डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, त्यसपछि क्रस ट्याब. क्रस ट्याब हजुर, हो त्यहाँसम्म हिजो बुझेँ, त्यसपछि अरू बुझिनँ हजुर. त्यसपछि साउन्ड आएन होला कि हजुर. अनि यसमा चाहिँ यसमा अब चाहिँ रोमा के थियो हाम्रो क्वेसनले सोधेको? रोमा रोमा एज, एजको ग्रुप थियो त्यो पनि होइन. एजलाई हामीले रोमा, यो नयाँ बनाएकोलाई रोमा राख्यौँ रिलेटेड कुरा यहाँ आउँछ. काई स्क्वायर, काई स्क्वायरमा क्लिक गरेर कन्टिन्यू गर्छौँ. कन्टिन्यू गरिसकेपछि ओके गर्छौँ हामी. ओके गरिसकेपछि टेबल आयो. यसले भनेको टेबल चाहिँ यहाँ दोस्रो नम्बरमा आएको छ है. ग्रुप पनि आएको छ, जब टाइटल एन्ट्री लेभल, मिड लेभल, सिनियर लेभल, एक्जिक्युटिभ भनेर छ नि चारवटा, यसरी छुट्याइएको छ दाजु. यो टेबल र क्वेसनले सोधेको टेबल म्याच खायो नि त हजुर. अनि यसको कोरिलेसन के अरे, कोरिलेसन भनेको काई स्क्वायर पनि सोधेको छ लास्टमा तल. काई स्क्वायर पनि टिक लगाएको थियो, काई स्क्वायर टेस्ट पनि गरेको छ यसले. काई स्क्वायरमा भ्यालु पनि निकालेको छ 64.205 भन्ने. हजुर, P
गियर्सन काई स्क्वायर को भ्यालु भनौ अनि यसको यसको सिग्निफिकेन्स सोधेको छ कि छैन क्वेशनमा है क्वेशनमा कन्क्लुजन मात्रै कन्क्लुजन मात्रै भन्नु गाइसको कन्क्लुजन भने पनि हामीले हेर्न त त्यही पर्यो भ्यालु नहेरे भएन होइन कन्क्लुजन लेख्ने भनेको त त्यो टेस्ट के हाम्रो गुण एक्सेप्ट भयो भन्ने कुरा नल अर अल्टरनेटिभ भन्ने कुरा होला कन्क्लुजन दिने त होइन हजुर हजुर अब यसमा त लेस देन 0.001 भनेपछि त यो अल्फा भन्दा पनि सानो भयो होइन 5% भन्दा सानो भयो नि त 5% भन्दा सानो भएपछि त हाम्रो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो होइन अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुने बित्तिकै क्वेसनले के सोधेको छ भने रिलेसनसिप हेयर भनेको हो नि त एसोसिएसन दियर इज सिग्निफिकेन्ट एसोसिएसन हुने हो के काइस के अरे अल्टरनेटिभ एक्सेप्ट हुनु भनेको त सिग्निफिकेन्ट हुनु हो भनेपछि यसको कन्क्लुजनमा चाहिँ अब यो पी भ्यालु लेस देन अल्फा छ त्यसैले चाहिँ दियर इज सिग्निफिकेन्ट एसोसिएसन बिट्विन एज एन्ड जब टाइटल भनेर भन्नु पर्यो दाजु यसलाई क्लियर भयो होला एकचोटि हजुरले गर्नुहुन्छ कि क्लियर म एकचोटि चाहिँ गरिहालौँ न हजुरले डेटा चाहिँ गरिहालौँ एकचोटि यसलाई मैले गरेकोलाई मिनिमाइज गर्नु हजुरले गर्नु हजुर यसमा चाहिँ पहिला एनालाइजमा जाने त्यसरी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा जाने त्यसपछि गएर यसको क्रस ट्याबमा जाने यसमा नयाँ ऊ आइसकेपछि रोमा हामीसँग रोमा एज एज थियो एज पनि फेरि यो बाइन्ड एज थियो यो रोमा त्यसपछि कोलममा चाहिँ हामीसँग जब टाइटल चाहिँ कोलममा थियो त्यसपछि स्ट्याटिस्टिक्समा गएर काइ स्क्वायरमा हामीले टिक गर्ने त्यसपछि गएर यसलाई यसरी कन्टिन्यू नै गर्ने होला त्यसपछि गएर ओके गर्ने होला क्रस केस प्रोसेसिङ समरी पनि आयो जब टाइटल यो रिजल्ट पनि आयो काइ स्क्वायर आयो 14 सेल्स 70% हेभ एक्सपेक्टेड मिनिमम एक्सपेक्टेड काउन्ट इज 0.8 भन्नु होइन सर यसको यो यसले फाइन्डिङ भनेको त्यो ए भन्ने काइ स्क्वायर टेस्टको तल छ नि यसको त खासै अर्थ छैन दाजु हामीले कतै केही लेख्नु पर्दैन यो यो काइ स्क्वायरको साइडमा माथि ए दिएको छ नि त्यो एको क्लेरिफिकेसन जस्तो हो त्यो 64.205 को माथि ए आएको होला नि हो त्यसै क्लेरिफिकेसन त्यसको क्लेरिफिकेसन मात्र हो तल यसको खासै हामीले कतै सरले पनि भनेन प्रयोग गरेका छैनौँ अहिलेसम्म यो अब यसको डिस्कसन पनि रो र कोलममा क्लिक गरियो त्यसपछि गएर हजुर हजुर स्ट्याटिस्टिक्समा गएर हामीले काइ स्क्वायरलाई टिक गरियो त्यसपछि गएर अप्लाई गरियो अनि ओके गरियो होइन मैले लेखेको छ यो पनि भइहाल्यो मैले एकैचोटि मात्रै यो हिजो हजुरले यसरी सिकाउनु भयो नि मैले अस्ति मात्रै काइ स्क्वायर एसपिएसएस डाउनलोड गरेको हजुर यो पनि सिकाउने तरिकामा यति फरक पर्दो रहेछ क्या हजुर यो खास गाह्रो छैन कि दाजु यो चाहिँ मैले पनि यो पटक्कै गाह्रो धेरै भएकै छैन मैले हालेको पनि यो इक्जाम हुनभन्दा ल आठ आठ दिन सात आठ दिन अगाडि हालेँ होला के
हजुर ल अब नेक्स्टमा जाउँ है दाजु। अर्कोमा जाउँ हजुर हजुर 4 नम्बर पनि भ्याइयो, अब 5 नम्बरमा के छ हेरौँ। 5 नम्बरमा बाइभेरिएट कोरिलेसन कोफिसियन्ट, मेरो स्क्रिन देखिया छ दाइ। ठीक छ हजुर 5 नम्बरमा बाइभेरिएट कोरिलेसन कोफिसियन्ट एमोङ द भेरिएबल्स ट्रेनिङ स्कोर, यो ट्रेनिङ स्कोर नम्बर अफ प्रोजेक्ट पर्फर्मेन्स बिफोर पर्फर्मेन्स आफ्टर बिचको चाहिँ प्रत्येकको कोरिलेसन हेर्ने भनेको छ होइन। यो हजुर कुन कुन चाहिँ भेरिएबल प्रयोग भयो भन्ने थाहा पाउनु पऱ्यो। रो र कोलममा एउटै हुन्छ क्या अरे, हजुर यसमा चाहिँ कुन कुन प्रयोग भए कुन र कुन बिच निकाल्दैछौ भन्ने थाहा पाएपछि सिद्धियो। ट्रेनिङ स्कोर नम्बर अफ प्रोजेक्ट पर्फर्मेन्स बिफोर पर्फर्मेन्स आफ्टर, यति बिच चारवटा बिच हजुर निकाल्दैछौँ हजुर यसको चाहिँ यिनीहरू बिचको कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पऱ्यो। म एसपिएसएसमा गएँ है दाजु, हस् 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 एसपिएसएसमा गइसकेपछि यो एनालाइजमा एमआई जाएँ एनालाइज अनि यो हजुर कोरिलेट भन्ने छ, ए हजुर कोरिलेसनको कोरिलेट भन्ने छ, कोरिलेटभित्र बाइभेरिएट छ। हजुर बाइभेरिएटमा क्लिक गरेपछि यस्तो खालको आउँछ। अब यस्तो खालको आइसकेपछि हामीले कोरिलेसन के बिच हेर्ने भनेको त्यही त्यहीलाई यतापट्टि ल्यायौँ भने ठ्याक्कै आइहाल्छ। हामीलाई क्वेसन एकचोटि हेर्नुपर्ने भयो। क्वेसनमा चाहिँ ट्रेनिङ स्कोर भनेको छ, ट्रेनिङ ट्रेनिङ स्कोर स्कोर र ट्रेनिङ स्कोरलाई ल्याउनु पऱ्यो यता, ट्रेनिङ ट्रेनिङ स्कोर, स्कोर त्यसपछि हजुर नम्बर अफ प्रोजेक्ट होला, नम्बर प्रोजेक्ट अनि त्यसपछि पर्फर्मेन्स बिफोर होला, परफर्मेन्स हजुर अनि पर्फर्मेन्स आफ्टर हो। अनि परफर्मेन्स आफ्टर हजुर यही नै चारवटा हजुर यदि चारवटा त हो, अनि यदि चारवटा ल्याएपछि हो हामी यसमा अरू केही पनि गर्दैनौँ, केही गर्दैनौँ, यसको सिधै चाहिँ हजुर ओके गरिदिन्छौँ। यहाँ पियर्सनमा क्लिक छैन भने पियर्सनमा क्लिक हजुर गर्छौँ, कोफिसियन्ट चाहिँ यो कोरिलेसन कोफिसियन्ट भनेकोमा पियर्सनमा यसरी क्लिक छैन भने क्लिक गर्छौँ, अरू केही पनि गर्दैनौँ। अनि टुटेलमा हामीले आफै आएको कि हजुरले होइन आफै आउँछ टुटेलमा किन हाइलाइट भएको थियो यो टुटेल, वान टेल देखाउँदैन सुरुमा, यदि वान आफै टेल आएको चाहियो भने वान टेल गर्नु पऱ्यो, हामीलाई टुटेल नै हो। त्यसै भएको हुनाले यो यतातिर जानै हजुर परेन। अब त्यो यो चाहिँ खास त्यो चारवटा खुरु खुरु ड्राग गरेर त्यहाँ तान्दियो त्यसपछि हामीले के गर्यौँ सर केही गरेनौँ यस पछाडि यो कोरिलेसन कोफिसियन्टमा पियर्सनमा टिक लगाएको नि दाइ, हजुर यो टिक प्राय लाउँछ, कसैकोमा पियर्सनमा लाएन हजुर भने टिक लाउनु पऱ्यो त्यति हो। हजुर अनि यसलाई ओके गरिदिएँ है, हजुर अब ओके गरिदिउँ। ओके गरेपछि रिजल्ट आयो यस्तो होइन, यो रिजल्ट चाहिँ हामीले खोजेको रिजल्टसँग ठ्याक्कै मिल्छ। हामीलाई यो अरू यो सिग्मा यान स्यान केही चाहिँदैन, हामीलाई यो पियर्सन कोरिलेसन मात्र चाहिन्छ होइन। अनि 1, 0.426, 0.447, हजुर 0.324, अनि अब यसको लागि नम्बर अफ प्रोजेक्ट र ट्रेनिङ स्कोर बिचको चाहिँ 0.426, अनि नम्बर अफ प्रोजेक्ट र नम्बर अफ प्रोजेक्ट बिच 1 नै हुने भयो, सेम बिच त कोरिलेसन होइन। अनि यसरी चाहिँ हजुर यो कोरिलेसन कोफिसियन्टहरू आए। अब यही कुरा उता सार्नु पर्यो हजुर हजुर एकचोटि, दाजुले ट्राई गर्नुहुन्छ कि यो क्लियर भयो होला होइन, क्लियरै भयो त्यही पनि म गरिहालौँ न यो हजुरले दुई मिनट गरिहाल्नु कै भयो कुरा हो होइन क्लियर हुन्छ, अनि स्टेप पनि यसो कतै यसो गाइड हुन्छ, लेख्दा हजुर पनि भयो। मैले टिपिया छ एनालाइजमा गएर हामीले यसको चाहिँ कोरिलेटमा गएर बाइभेरिएन्टमा गएर कोरिल बाइभेरिएन्टमा गएर गएपछि न्यू गर्ने यसमा चाहिँ हामीलाई चाहिएको के अरे ट्रेनिङ स्कोर नै होला एउटा होइन हजुर ट्रेनिङ स्कोरलाई ड्रा गर ट्रेनिङ स्कोर अनि नम्बर अफ त्यसपछि प्रोजेक्ट गएर नम अफ प्रोजेक्ट हो अर्को त्यसपछि गएर पर्फर्मेन्स बिफोर हो एउटा अनि त्यसपछि पर्फर्मेन्स आफ्टर हो एउटा चारवटा राख्यो
यो गरिसकेपछि यो पियर्सनमा आफै टिक लाएर आयो हजुर, यो चाहिँ केही गर्नु टुटेल पर्ने भइहाल्यो, यसलाई ओके मात्रै गर्दा भइहाल्यो, अँ टक्कै एकैचोटिमा आइहाल्दो रहेछ हजुर यो त। ल आयो होला होइन, अब त्यही सार्ने छ। यान यान अँ यान चाहिँ 149, 150 र 150 नै हो सर, यान चाहिँ होइन है, 149 आयो र रिजल्ट त्यही हो लास्टको यान के ए पर्फर्मेन्स अफ्टरको, अँ 149 149, 150 र 150 आयो हजुर, तिनवटा यो ट्रेनिङ स्कोरमा 149 आयो यन होइन लास्टको हजुर। 149 त नआउनु पर्ने दाजु, मेरोमा त सबैमा 150 150 नै आउँथ्यो। नम्बर के नम्बर नम्बर त्यही रिजल्टको नम्बर छ नि। होइन, तिनवटाको 150 आयो होइन, ट्रेनिङ स्कोरको 149 आयो किन होला, 150 नै आउनु पर्ने, कतै एउटा डाटा ट्रेनिङ स्कोरको कम त भएन त्यहाँ चलाउँदा कतै हजुर मिस्टेकले। अँ होइन ट्रेनिङ स्कोरको नम्बर हजुर, ट्रेनिङ स्कोरको त्यो हाम्रो जुन एसपिएसएसको डाटा छ नि, तपाईँले त खोइ खोइ ड्र्याग गरेँ ओके गरिदिएँ होइन, होइन यसमा त केही फरक परेन। यो के अरे अँ एसपिएसएसको जुन हाम्रो डाटा छ नि, डाटा यो हजुर डाटामा चाहिँ डाटा भ्यूमा हजुरले एकचोटि अँ सर र उसको हेर्नु त, यो कुनको कम आयो भन्नुभयो, 150 छ, त्यही 150 एक कुन्छ, सय पचासै छ, 149 त किन आयो त खोइ। 150 नै छ यो ट्रेनिङ स्कोरको, एउटामा ड्यास छ, एउटामा ड्यास छ त्यो यता, होइन होइन ट्रेनिङ स्कोरमा मेरोमा एउटामा डेटा 9 नम्बरमा मिसिङ छ, ड्यास छ 9 नम्बरको यो ड्यास छ ट्रेनिङ हजुरकोमा, स्कोरमा, हो त्यही भएर 9 नम्बरमा त अँ भ्यालु छ त, ड्यास छ यहाँ हजुर, मेरोमा त 10 छ। नाइन नम्बरमा 13 पछि ड्यास अनि 11 छ, ट्रेनिङ स्कोरमा ट्रेनिङ स्कोर भने त 1 मा 11, 1 मा 11, 2 मा 8, 3 मा 18, हजुर भन्दै जानु, 4 मा 3, 4 मा 13, 5 मा 13 छ हजुर, 5 मा 13 छ, हो 5 मा पनि 13 हो दाजु, 13 मा 13 लेख्ने है त, 13 लेखिदिनु अनि त्यो यसलाई सेभ ल गरेर 13 लेख, अनि एकचोटि फेरि रन गर्नु छ त्यो। ल म यसलाई रन गर्छु त, एनालाइज हाम्रो कोरिलेटमा बाई भेरिएट, त्यसमा चाहिँ यो चारवटै ड्र्याग गरिसकेका छ, यसलाई कि रिसेट गरौँ, पर्दैन त्यो रन गरे भइहाल्छ। ट्रेनिङ स्कोर नमा पोगजेट पर्फमेन्स बिफोर पर्फमेन्स आफ्टर गरेर ओके 150 आयो हजुर, ओहो बल्ल हो कहिले भयो कहीँ होला, अनाहकको नम्बर चेक गरेको हजुर, त्यो ठिक आयो हजुर, हामीले यो चलाउँदै गर्दा कतै बाई मिस्टेकली त्यो त्यता त्यहाँ छोइयो होला क्या। हजुर हो अब यो पनि भ्याइयो होइन दाजु, अनि ठिक छ हजुर, भनेपछि यो लगेर उता सार्ने होइन, यो लगेर त्यो उता पियर्स, सार्ने होइन, त्यो कोरिलेसन कोफिसियन्ट मात्रै सार्नु पर्यो, अरू केही गर्नु परेन। हजुर त्यो अस्ति त्यो विशालले जात दिएको भए यो बुढीले हामीलाई जात दिने पार्ने रहन्छन् क्या, होइन विशालले चाहिँ त्यो दिन मिस्टेक त्यो गरेको हो नि ठुलो, त्यही त नि हो, त्यो डिनाइ गरेर हिँड्नु हुन्न क्या, त्यो बसेर जे नजाने नि खालि बुझाइदिए भए हुन्थ्यो साथी बस भने आज ताल पर यो कपी नै चेक हुन्न क्या, यहाँ चाहिँ यो तिनले बदमासी गरे भन्ने पनि के भन्ने अब है, हो त नि, सबैले आखिर चाहिँ त्यहाँ सेयरिङै गरेर गरिरहेको थियो, के समस्या थियो। एउटा अर्को कुरा ठ्याक्कै कपी नै काटेर बस्ने भने त्यो दुईजना भन्दा पास हुने अवस्था देखि पढाइसो साथी स्थिति हेर्नु ल अब 6 नम्बरमा जाउँ कि होइन। ल
जा हजुर, 5 नम्बर एकदम पर्फेक्ट हजुर। यस्तरी त म पढाइ थिएन ल, क्यू सिक्स हजुर, मैले लाइक मिनिमाइज गरेँ हजुर मेरो चाहिँ ल मेरो स्क्रिन देखिया छ। हजुर। छ हजुर, अब यसमा चाहिँ के गर्नु पर्यो भने ट्रेनिङ स्कोर अफ मेल एन्ड फिमेल एलोङ विथ स्ट्यान्डर्ड डेभिएसन यो निकाल भन्यो होइन, अनि एफ भ्यालु निकाल भन्यो, पी भ्यालु निकाल भन्यो है। यो चाहिँ हाम्रो मेल र फिमेलको हजुर ट्रेनिङ स्कोरको टेस्ट वेदर देयर इज सिग्निफिकेन्स डिफरेन्स भनेको मेल र फिमेलको ट्रेनिङ स्कोर चाहिँ बिच डिफरेन्स छ कि छैन हेर भन्या त हो नि। हजुर हजुर यो भनेको कुन टेस्ट हो भन्ने थाहा पाउनु पऱ्यो दाजु सबभन्दा पहिला अब पक्रै फाइन एभरेज स्कोर अफ ट्रेनिङ स्कोर अफ मेल एन्ड फिमेल अलोङ विथ स्ट्यान्डर्ड डेभिएसन अल्सो टेस्ट वेदर देयर इज सिग्निफिकेन्ट डिफरेन्स एभरेज भ्यालु सिग्निफिकेन्स अफ भेरियन्स भनेपछि त यो चाहिँ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एभरेज भ्यालु यो चाहिँ अहिलेलाई यफ टेस्ट हुनुपर्ने हो जस्तो लाग्यो मलाई त, यो टी र जेड पनि नभइकन। होइन दाजु यो टी टेस्टै हो हजुर, यसको यो नम्बर कसरी उ गर्ने त हजुर, यो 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 कस्तो हो भने हामीसँग मेल र फिमेलको ट्रेनिङ स्कोर त हामीले निकाल्न सकिन्छ, त्यसको एभरेज पनि निकाल्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सकिन्छ, डाटा छँदैछ। हजुर अनि यिनीहरू बिचको चाहिँ एभरेज भ्यालुमा कुनै डिफरेन्स छ कि छैन त्यही हेर्ने हो। हजुर त्यो भनेको मेल र फिमेल त दुइटा इन्डिपेन्डेन्ट क्याटेगोरी हुन् नि त, हजुर इन्डिपेन्डेन्ट क्याटेगोरी बिचको त्यो एभरेज डिफरेन्स सिग्निफिकेन्स छ कि छैन हेर्ने भनेको त हजुरको ग्रेटर देन 30 भयो भने जेड टेस्ट हो, लेस देन 30 भयो भने टी टेस्ट हो। अनि हामीसँग हजुर यो एसपिएसएसमा जेड टेस्ट भन्ने हुँदैन, टी टेस्टै हुन्छ होइन। ए हजुर हजुर अनि यसमा चाहिँ मेल र फिमेल दुइटा इन्डिपेन्डेन्ट क्याटेगोरी बिच चाहिँ यस्तो एभरेज भ्यालुमा डिफरेन्स छ कि छैन भनेर पत्ता लगाउने भनेको इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हो है। हजुर अनि यो यो हामीलाई दिएको हजुर यो सिग्निफिकेन्स अफ भ्यारियन्स एफ भ्यालु यिनीहरू छन् नि, हजुर यो चाहिँ खास किन दिएको भने दुईटा बिच चाहिँ भेरिएन्समा डिफरेन्स भए एउटा फर्मुला छ, भेरिएन्समा डिफरेन्स नभए एउटा फर्मुला छ भनेर सरले सिकाउनु भएको थियो नि। सरले हजुर हजुर दाजुले कतिको याद गर्नुभयो, भेरिएन्स बिच डिफरेन्स भयो भने फरक रहेछ भने चाहिँ एउटा फर्मुला प्रयोग गरेर जाने, त्यसको डिग्री अफ फ्रिडम पनि एउटा हुन्छ, एउटा थरी हुन्छ। अनि चाहिँ यिनीहरू बिच चाहिँ हजुर यिनीहरू बिचको भेरिएन्स चाहिँ बराबर रहेछ भने अर्को खालको फर्मुला प्रयोग गर्ने, तिनीहरूको डिग्री अफ फ्रिडम पनि फरक खालको हुन्छ भनेर भन्नुभएको थियो। सबभन्दा पहिला त चाहिँ यो मेल फिमेल हजुर बिच चाहिँ भ्यारियन्स बराबर छ कि छैन भन्ने चाहिँ पत्ता लगाउनु पर्छ के, हजुर त्यो भ्यारियन्स बराबर छ कि छैन भन्ने कुरा पत्ता लगाउने यो एफ भ्यालुले हो। हजुर अनि यो एफ भ्यालु चाहिँ सिग्निफिकेन्ट, यसको पी भ्यालुले सिग्निफिकेन्ट देखायो भने चाहिँ तिनीहरू बिच डिफरेन्स रहेछ भनेर एउटा एउटातिर जान्छौँ, एउटा फर्मुलालाई प्रयोग गर्छौँ। अनि तिनीहरू बिच चाहिँ पी भ्यालु ग्रेटर देन अल्फा आयो भने त नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, नल हाइपोथेसिस एक्सेप्ट हुने बित्तिकै तिनीहरू बिच सिग्निफिकेन्ट डिफरेन्स छैन, हजुर भेरियन्स बिचको चाहिँ डिफरेन्स नभएपछि फेरि एउटा खालको फर्मुलामा जान्छौँ के। तर गर्ने बेलामा यसले देखाउँछ एकैचोटि हो गर्ने चाहिँ, यो सबै हजुर भर्ने एकैचोटि हो एसपिएसएसमा चाहिँ होइन। हजुरले के बुझ्नु पर्यो भने यो चाहिँ खालि कुन टेस्ट हो भन्दा इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हो भन्ने थाहा पाइयो भने अगाडि बढिन्छ। ए हजुर अब म उतातिर गएँ है दाजु एसपिएसएसमा, हस एसपिएसएसमा जाँदा हजुर इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भन्ने दिमागमा अब आइहाल्यो होइन। अब यसलाई चाहिँ हजुर एनालाइजमा गएर कम्पेयर मिन्समा जान पर्यो, हामीले एभरेजको कम्पेयर हजुर गर्दैछौँ नि त।
एभरेजको कम्पेयर गर्दा कम्पेयर मिन्समा जानु पऱ्यो। कम्पेयर मिन्सभित्र चाहिँ थुप्रै चाहिँ मिन्स, पार्ट स्याम्पल, टी टेस्ट, यो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जानु पऱ्यो क्या। दुईवटा छ, मेल र फिमेलको क्याटेगोरी छ, तिनीहरू बिच चाहिँ टेस्ट गर्दैछौँ भने इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा जानु पऱ्यो। मैले यसमा क्लिक गरेँ, यसरी क्लिक गर्दाखेरि चाहिँ हामीले खास के हेर्न खोजेको भन्ने कुरा यहाँ देखिन्छ। अब इन्डिपे हामीले हेर्न खोजेको त ट्रेनिङ स्कोर हो होइन, ट्रेनिङ स्कोरलाई टेस्ट भेरिएबलमा राख्ने, अनि ग्रुपिङ भेरिएबल भनेको त हाम्रो मेल एन्ड फिमेल हो नि त। मेल एन्ड फिमेल हो भने जेन्डरलाई ग्रुपिङ भेरिएबल मात्र राख्छौँ यसरी। अनि यो यो वाट वाट जस्तो आउँछ, यो वाट वाटलाई हटाउनलाई यहाँ डिफाइन ग्रुप्सभित्र जाने, केही नगर्ने हेरेर कन्टिन्यू गरिदिने, केही पनि गर्नु पर्दैन। अनि यहाँ वान टू आउँछ, अनि यसरी यो ट्रेनिङ हामीले क्वेसन क्वेसनमै दिएको छ कुनलाई टेस्ट भेरिएबल बनाउने भनेदेखि ट्रेनिङ स्कोरलाई हेर्ने हो नि त। ट्रेनिङ स्कोर अफ मेल एन्ड फिमेल भनेको छ, त्यही भएर हामीले चाहिँ ट्रेनिङ स्कोरलाई टेस्ट भेरिएबल लियौँ होइन, अनि ग्रुपिङ भेरिएबल चाहिँ जेन्डरलाई लिउँ, वान र टू भइ नै हाल्यो। अनि यसलाई ओके गरिदिने, केही गर्नु पर्दैन, ओके गरिदिने। ओके गरिदिएपछि यसले खोजेका एन्सर जति सबै आउँछ यहाँ। हजुरको त्यो क्वेसनमा थाहा पाउनु पर्यो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हो भन्ने कुरा थाहा पाउनु पर्यो। हजुर हजुर, दुईटा ग्रुप बिच चाहिँ एभरेजको कम्पेयर गर्दैछौँ र चाहिँ तिनीहरू बिच चाहिँ कुनै रिलेसन छैन। मेल र फिमेल त इन्डिपेन्डेन्ट क्याटेगोरी भयो नि त, हजुर। त्यस्तो खालको आयो भने इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट गर्नु पऱ्यो। अनि हामीले चाहिँ त्यसले सोधेको छ मेलको मिन सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, यहाँ त यहीँ आइहाल्यो। अनि फिमेलको पनि मिन, स्ट्यान्डर्ड डेभिएसन जे जे सोधेको छ त्यो त्यो लेखिदिए भयो। क्वेसनमा के सोधेको छ, क्वेसनमा एभरेज भ्यालु, एभरेज स्कोर भनेको मिन भइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन भनेको आइ नै हाल्यो होइन दुइटैको। यो एफ भ्यालु सोधेको छ सिग्निफिकेन्स अफ भेरियन्स भनेर, एफ भ्यालु चाहिँ हामीले यहाँबाट लिनु पऱ्यो। यो लेभिनिज टेस्ट फर इक्वालिटी अफ भेरियन्स भनेको छ, अनि एफ सिग्निफिकेन्स लेखेको छ नि। एफ भ्यालु भनेको 13.505 भयो के, अनि यो एफ भ्यालुको सिग्निफिकेन्स भनेको पी भ्यालु हो, त्यो चाहिँ लेस देन 0.001 छ। भन्नुको मतलब के भयो दाजु, यो भेरियन्स इक्वेल भयो कि भेरियन्स अनइक्वेल भयो? यो टेबलको पहिलो टेबल त हामीले भर्छौँ होइन, यो एफ भ्यालु र पी भ्यालु लेख्छौँ नि। हजुर, यो एफ भ्यालु र टी भ्यालु लेख्दै गर्दा एफ भ्यालु भनेको तपाईँ कति त्यहाँ दिएकै छ, टी भ्यालु त हाम्रो लेस देन कति छ, 0.001 छ होइन। अब यो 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 भन्नुको मतलब के हो त, यहाँ डिस्कसन लेख्न पऱ्यो। डिस्कसन लेख्दाखेरि चाहिँ के लेख्नु पऱ्यो त, यो भ्यारियन्स इक्वेल हो कि होइन भनेर भन्न पऱ्यो। के कुन हाइपोथेसिस एक्सेप्ट भयो, अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो नि त, यो त भ्यारियन्सको लागि मात्रै है दाइ। डिस्कसन लेख्नु पर्यो, टाइप गर्नु पर्यो, अल्टरनेटिभ हाइपोथेसिस इज एक्सेप्टेड भयो। अनि चाहिँ यसले के भन्ने भयो भन्दाखेरि भ्यारियन्स के हुने भयो, भ्यारियन्स भ्यारियन्सेज आर के भन्नु पर्यो, नट इक्वल। यो मैले लेखेको देखिन्छ दाजु,
आवाज आएन हजुर, अहिले आवाज अब आउला आयो। यो कोही क्वेसन के यो क्वेसन अलिक कन्फ्युजिङ चाहिँ छ, जस्तो कि यो एफ भ्यालु र पी भ्यालु लेख्यौ नि,